Subscribe to channel and press the bell icon for the latest updates. नमस्कार मित्रहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई एसयुआर नेपाली युट्युब च्यानलमा। मेरो उद्देश्य भनेको तपाईहरुलाई धेरै भन्दा धेरै क्वेशन मोडल क्वेशनहरु प्र्याक्टिस गराउने हो कि तपाईहरुले फाइनलमा गएर एकदमै सजिलो होस्। त्यसै अनुरूप जाउँ आजको विषयवस्तुतर्फ। त्यो भन्दा पहिला यो नेपाली युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने अझै सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। हाम्रो सबैभन्दा भिडियो पहिले प्राप्त गर्नको लागि है त 201 मा हेर्नु होला। खोइन्छन आयो खोइन्छन आयो, ठिकै हुनुहुन्छ। मानी आफा फुवायो, धेरै आफा फुवायो, थकित देखिनुहुन्छ अथवा दुखेको जस्तो देखिनुहुन्छ त नाले हुन्छ। डडडट ए खल्लस्यायो, डडडट ए खल्लस्यायो, मा लाग्यो अथवा लाग्यो भन्ने पनि बुझिन्छ। यल्दो नागो, ज्वरो पनि आयो मोक्तो आफायो, ज्वरो पनि आएर घाँटी पनि दुखेको छ भन्छ। एकमा याक औषधि, दुईमा फ्याङ्वन अस्पताल, तिनमा खिचिम रुगा, चारमा खिचिम खोकी, चारमा खाम्गी रुगा है। यसको एन्सर चाहिँ चार। क्वेन्सन आयो मानी आफा भयो, ठिकै हुनुहुन्छ, धेरै थकित देखिनुहुन्छ त भने। खाम्गी ए खल्लस आयो भनेको रुगा लाग्यो, यो लागेर यल्दो नागो मोक्दो आफायो, ज्वरो पनि आएको छ घाँटी पनि दुखेको छ। तिन चिज भएछ है। 202 हेर्नु होला तपाईँहरूले, 202 हेर्नु होला। थोइले मुह हाल खायो, शनिबारमा के गर्नुहुनेछ भनेर भन्यो नाले हुन्छ। छिप खुन्छ ए घर वरिपरि इत्नुन रहेको, घर वरिपरि इस्नुन रहेको, डडडट एस सान्छेक तो हागो उन्दोङ्दो हारेको हेयो, मा रहेको हिँडुल पनि गर्नेछु र के त उन्दोङ पनि गर्ने विचार गरेको छु भनेको व्यायाम पनि अर्थात् खेल खेल्ने पनि गर्नेछु भनेको छ। खोङवन उन्हेङ यङ्वागवन र ख्वानग्वाङ आन्ने सेन्ट। खोङवन पार्क, उन्हेङ ब्याङ, यङ्वागवन फिल्म हल खुक्साङ पनि भनिन्छ। ख्वानग्वाङ आन्ने सेन्ट भनेको चाहिँ पर्यटकीय के त जानकारी के त सेन्टर है। छिप खुन्चाए इत्नु भनेको घरको नजिकै रहेको खोङवन पार्कमा एस होइन मा सान्छेक तो हागो उन्दोङ्दो हारागेयो, हिँडुल पनि गर्ने र व्यायाम पनि गर्ने विचार गरेको छु भन्ने हुन्छ है। तिनमा हेर्नु होला, 203 छनुन अझै सिजाङे खासयो, म चाहिँ हिजो बजारमा गएँ, डडडट एस ख्वायुल सासयो, बाट के किने त फलफ्रुट किने भनेर भने। यगी यहाँ, खगी त्यहाँ, अधि कहाँ, छगी ऊ त्यहाँ। छनुन अझै सिजाङे खासयो, म चाहिँ हिजो बजारमा गएँ, खगी एस ख्वायुल सासयो, खगी एस ख्वायुल सासयो भन्ने हुन्छ है। खगी त्यहाँबाट के किने त फलफ्रुट किने भन्ने हुन्छ है। 204 हेर्नु होला। छेगा छेल छुवा हानुन, मलाई सबैभन्दा मनपर्ने डडडट उन खाउल इम्निदा, खाउल हो शरद ऋतु। छेगा छेल छुवा हानुन, मलाई सबैभन्दा मनपर्ने डडडट उन खाउल इम्निदा, शरद ऋतु हो। उम्सिक खाना, उन्दोङ व्यायाम, ख्वाइल फ्रुट फलफ्रुट, खेजल ऋतु के हो त खेजल ऋतु हो है। सबैभन्दा मनपर्ने के त खेजल ऋतु चाहिँ खाउल इम्निदा भनेको चाहिँ खाउल हो भनेर भने। पाँचमा छनुन इन्डोनेसिया एस वासुम्निदा, म चाहिँ इन्डोनेसियाबाट आएँ, छे डडडट उन इन्डोनेसिया इम्निदा चाहिँ के हो त इन्डोनेसिया हो भनेर भने। खोयाङ भने चाहिँ जन्मगाउँ, खाजोक परिवार, इरुम नाम छुइमी रुचि। खोयाङ है खोयाङ उन इन्डोनेसिया इम्निदा, जन्मगाउँ चाहिँ कहाँ हो त इन्डोनेसिया हो भनेर।
206मा छिन्गुगा ओनुल छिन्गुगा यल्सी फेहेङ्गिरो हान्गुक ए ओगी तेमुन्ने साथी आज चाहिँ 10 बजे फेहेङ्गिरो जहाजद्वारा हान्गुके ओगी तेमुन्ने कोरियामा आउने भएकोले है आउने भएको कारणले डडडट ए माजुङ नखायो माजुङ खायो भेट्न जान्छु मा भेट्न जान्छु अर्थात् लिन जान्छु भन्यो हाङ्गु बन्दरगाह खोङहाङ विमानस्थल छङ्ग्रिउजाङ बस स्टप खिचायक ट्रेन स्टेसन है छनुन के भन्यो छिन्गुगा उनुल यल्सी फेहेङ्गिरो हानुके ओगी तेमुन्ने साथी चाहिँ आज 10 बजे प्लेनद्वारा कोरियामा आउने भएको कारणले डडडडे माजुङ नखायो भन्नेको लिन जान्छु भनेर भन्यो खोङहाङमा लिन जान्छ है विमानस्थलमा यसको सही एन्सर खोङहाङ त्यस्तै गरी 207 हेरौँ 207मा ई डडडट इरुम ई मुए हो नाम के हो हुन्छ सुबाक इए सुबाक इए हो छुरो यरुम छल ए मानी मङ्नुन्दे आजु थाल्लायो ई के भन्यो अब यहाँ के मिल्छ होला इरुम मुए नाम के हो सुबाक खरबुजा ए हो खरबुजा हो है खरबुजा हो छुरो प्राय यरुम छले भनेको चाहिँ ग्रीष्म अर्थात् गर्मी महिनामा है गर्मी ऋतुमा मानी मङ्नुन्दे आजु थालायो गर्मी महिनामा धेरै खाने भएकोले अझ के हुन्छ त गुलियो हुन्छ भनेर भन्यो है त अब यसको खोगी मासु ख्वाजा कुकिज अर्थात् बिस्कुट त्यस्तै गरी ख्वाइल फ्रुट सिक्ताङ रेस्टुरेन्ट ख्वाइल ई ख्वाइल इरुमी मुआ हो यसको नाम के हो यो फ्रुटको नाम के हो सुबा के हो खरबुजा हो छुरो यरुम छल ए मानी मङ्नुन्दे आजु थालायो भनेर भन्छ है यसको ख्वाइल हुन्छ सिजाङे खास मसुल सासयो बजारमा गएर के किन्नुभयो नाले भन्छ आमुकत्तो साजी आनको आमुकत्तो साजी आनको डडरट मान हेसयो मात्र गरे रे अब के गरेछ त केही पनि नकिनेर सिजाङे खास मसुल सासयो बजारमा गएर के किन्नुभयो आमुकत्तो साजी मालगो केही पनि नकिनिकन डडरट मान हेसयो मात्र गरे मुलगन सामान मान हेसयो गरे हुँदैन थुङसाङ थुङसान भनेको चाहिँ के हो त ट्रेकिङ है ट्रेकिङ मान हेसयो ट्रेकिङ मान गरे त्यो पनि हुँदैन होइ ओइ भनेको चाहिँ मिटिङ है मिटिङ मान हेसयो होइ ओइ मान हेसयो मिटिङ मात्र गरे त्यो पनि हुँदैन खुग्यङ भनेको चाहिँ यसो हेर्ने अवलोकन गर्ने मान हेसयो हेरे मात्र भन्न खोजेको अवलोकन गर्नु अर्थात् हेर्नु पनि हुन्छ खुगेङ है यसको सही एन्सर हो खुगेङ त्यस्तै गरी यहाँनिर हेर्नु होला अधियस सालायो कहाँ बस्नुहुन्छ कहाँ रहनुहुन्छ छिक्चङ थुङ्ने दुलगुवा हामके होइसा कम्पनीको सहपाठी सहकर्मीहरूसँग सँगै होइसा कम्पनी डडडट ए सालायो खेउसिल कक्षा कोठा खोङवन पार्क हजाङसिल शौचालय खिसुक्सा होस्टेल अरू केही मिल्दिन के मिल्छ त खिसुक्सा ए सालायो होस्टेलमा बस्छु साथीहरूसँग सँगै होस्टेलमा बस्छु भन्छ यहाँनिर हेर्नु होला 10मा 210 छनुन ओल्हे यल आहोप साल इम्निदा म चाहिँ यो वर्ष कति त 19 वर्ष भएँ डडडट ए सुमुल साल ई थोम्निदा मा चाहिँ 20 वर्षको हुन्छु नाइ उमेरमा 20 वर्षको हुन्छु मिल्दैन है त्यस्तै गरी छाक्न्यान भनेको गत वर्ष नेन्यान भनेको आउने वर्ष है नेन्यान भनेको
छाग्नेन गत वर्ष नेन्यन आउने वर्ष अजे हिज। यसको सही एन्सर के हुन्छ त नेन्यन आउने वर्षमा कति हुन्छु त 20 वर्षको हुन्छु भनेर भन्यो है। त्यसै गरी 211मा ने इल डडडड गा अत्ययो कस्तो हो कस्तो हुन्छ भन्यो फिगा ओगो पानी परी आएर होइन आएर फारामी मानी फुल खयो भनेको फिगा ओगो पानी परेर फारामी मानी भनेको चाहिँ हावा धेरै फुल खयो हावा धेरै चल्नेछ धेरै लाग्नेछ। सिगान समय नाल्चा मिति नाल्सी मौसम खेजल ऋतु नेइल नाल्सी भोलि मौसम अत्ययो कस्तो हुनेछ भनेर यसको सही एन्सर 3 हुनेछ है। 212मा अनुरुन खुवल आज चाहिँ 9 महिना सिविल इम्निदा 9 महिना 10 ए सरी 11 गते हो उन नुन चाहिँ खुवल सिविल इम्निदा 9 महिनाको कति त 12 तारिक 12 गते हो अजे हिज ने इल भोलि मोरे पर्सि खुजके कहिले त खुजके अस्ति। यसको सही एन्सर ने इल चाहिँ आज कति त 9 महिनाको 11 गते हो भने भोलि चाहिँ अवश्य पनि ने इल 12 गते हुन्छ है। 213मा हेरौँ छनुन मेरो डडरट गा नपायो खराब छ है दुख्यो अथवा खराब छ खुरेस आन्ग्याङ्गुल सुची है त्यसैले आन्ग्याङ्गुल सुजी भनेको चाहिँ आन्ग्याङ भनेको चाहिँ चस्मा सुजी आनुम्यान भनेको चाहिँ प्रयोग गरेन भने लगाएन भने छाल आन फोयो राम्रोसँग देख्दैन। अब यसको चाहिँ के रहेछ त खराब सुन हात हो होइन है नुन आँखा हो नुन हो है खुइ कान हो होइन मरी टाउको होइन यसैले यसको सही एन्सर 2 हुन्छ। यहाँनिर हेर्नु होला अब 200मा है 214 फोम हागो खाउले नुन सान फुल यी छाल नायो सान फुल यी नाम्यान डडडट ए छन्वा हेया हेयो फोम बसन्त खाउल ग्रीष्ममा चाहिँ सानफुली छाल नायो आगो चाहिँ राम्रै लाग्छ अरे है सानफुली नाम्यन आगो लायो भने डडडट ए छन्वा हेया हेयोमा फोन गर्न पर्दछ छन्वा बन हो नुन इलिल खु बन इयो फोन नम्बर चाहिँ कति त 119 हो भनेको छ। फोममा र खाउलमा चाहिँ के गर्छ त सानफुली छाल नुहायो सानफुल भनेको छ साथीहरू जङ्गलमा लाग्ने आगो पनि भनेर बुझ्न सकिन्छ र आगो पनि बुझिन्छ है डडटमा फोन गर्ने भने हुन्छ अरे है फोन गर्यो। फाङमुलगुवान भनेको सङ्ग्रहालयमा उछेगुक होला कार्यालयमा सोबाङस भनेको चाहिँ दमकलमा चारमा फोगन सो भनेको चाहिँ स्वास्थ्य केन्द्रमा यसको सही एन्सर सोबाङसमा आगो लगायो भने अवश्य पनि हामीहरूले कहाँ फोन गर्नुपर्छ त 119मा सोबाङसोमा भनेको चाहिँ दमकलमा फोन गर्नु पर्दछ। यहाँनिर हेर्नु होला 215मा खङजुङ छनहारुल सार्वजनिक फोन चाहिँ खल्यगो डायल गरी हानुन्दे गर्ने भएपाल 100 है फेकवन चारी भनेको चाहिँ 100 को सिक्का है चारी सिक्का छिप्पे नोट है फेकवन चारी डडडट इसयो सोध्यो छ भनेर सोध्यो नाले भन्छ आनियो छ दो अप्सयो आनियो छ दो अप्सयो होइन मसँग पनि छैन
छिपे मान इसय हो, छिपे भनेको नोट, मान इसय मात्र छ भनेर भन्यो। छोङ इ थोङ जन छिक गाप अनि खाबाङ। छोङी भनेको चाहिँ कागज है साथीहरू, थोङ जन भनेको चाहिँ सिक्का। खोङजुङ छनवारुल खल्यगो हानुन्दे फेगवन चारी थोङजन थोङजन इसयो सय जाने सिक्का छ भनेर भन्यो। यसको सही एन्सर यही हुन्छ है, आनियो छ द अप्सय मसँग पनि के छ भने त यसले छिपीमान इसय नोट मात्र छ भनेर भन्यो। छिग्गा पर्स खाबाङ झोला हुँदिन है यो। 216 मरिगा मानी आफायो टाउको धेरै दुख्यो, दुखेको छ। मरिगा आफुम्यान टाउको दुख्यो भने डट डट उल रुल थुसेयो लिनुहोस् भन्यो, लाई लिनुहोस्। खुगन त्यो चाहिँ छबाङ छन् अप्सी भनेको चाहिँ डक्टरले पुर्जी लेखिदिने एउटा के हुन्छ त चेक गरिसकेपछि, चेक जाँच गरिसकेपछि बिरामीलाई एउटा छबाङ छन् लेखिदिन्छ के, पुर्जी लेखिदिन्छ एउटा कागज लेखिदिन्छ। त्यो चाहिँ याकुक एस साल्छु त्यो नभइकन याकुक एस साल्छु इसायो नभइकन औषधि पसलबाट किन्न सकिन्छ भनेर भन्यो। छि याक थुथुङ याक हाङसेङ जे सोहाजे भनेर भन्यो। छि याक भनेको चाहिँ टुथपेस्ट, टुथपेस्ट। थुथुङ याक टाउको दुखेको औषधि। हाङसे हाङसेङ छे भनेको एन्टिबायोटिक दबाई, हाङसेङ जे भनेको एन्टिबायोटिक दबाई, सुहाजे डाइजेस्टिक है त। यसको सही एन्सर हुन्छ मरिगा आफुम्यान भनेको टाउको दुख्यो भने, थुथुङ याक भनेको चाहिँ के त टाउको दुखेको औषधि रुल थुसे लिनुहोस्। ख खुगन त्यो चाहिँ छबाङ छङी अप्सी डक्टरले लेखिदिएको पुर्जी नभए याकुक एस साल्छु इसयो औषधि पसलबाट किन्न सकिन्छ भन्यो। 17 हेर्नु होला। फुसान हेङ खिचा फ्योगा मेजिन इएयो भनेर भन्यो। अब यहाँ फुसान हेङ 217 फुसाङ हेङ खिचा फ्योगा मेजिन इएयो, भुसाङ हेङ खिचा फ्यो ट्रेनको टिकट चाहिँ बिक्री भएको अरे है। फुसाङ हेङ खिचा फ्योगा मेजिन इएयो, भुसाङ हेङको ट्रेन टिकट चाहिँ बिक्री भएको अरे। खुरम उसो भए डट डट ए छनवा हेस फोन गरेर छ सक ई सिट चाहिँ इत्नुन्जी छ कि छैन भने मुरो फोस्यो सोधी हेर्नुहोस् भनेर भन्यो। अब यहाँ चाहिँ एकमा खिचा यप भनेको चाहिँ ट्रेन स्टेसन, ए छनवा हेस छ सक ई इन्दुन्जी मुरो फोस्यो यही हुन्छ है सही एन्सर। छिया छल यक भूमिगत ट्रेन स्टेसनमा चाहिँ हुँदिन त्यो। फसु छङ्ग्युजाङ बस स्टपमा खोसुक फसु टर्मिनल भनेको चाहिँ एक्सप्रेस बसको टर्मिनलमा, यो मिल्दैन। खिचा यक ए छनवा हेस छ्वासक ए इद्नुन्जी मुरो फस्यो सिट छ कि नै सोधिहेर्नुहोस्। फुसान हेङ खिचा फ्योगा मेजिनियो, भुसान हेङको चाहिँ ट्रेन स्टेसन ट्रेन चाहिँ टिकट बिक्री भइसकेको हो। खुरम उसो भए खिचा यक ए छनवा हेस छ्वासक इन्दुन्जी मुरो फस्यो भनेर भन्छ। 218 आछिमे इर अ नानिका, आछिमे इर नानिका बिहानमा उठेकोले डड डट गा मानी आफा सुम्निदा चाहिँ धेरै दुख्यो खुरेस त्यसैले याकुक ए खास भनेको चाहिँ औषधि पसलमा गएर थुथुङ याक उल सा मगज सुम्निदा, थुथुङ याक भनेको टाउको दुखाइको औषधि चाहिँ सा मगज सुम्निदा किनेर खाएँ। अब यहाँ चाहिँ बिहानमा उठ्दाखेरि भन्दाखेरि चाहिँ हामीहरूले एकमा ई दाँत दुई पनि हुन्छ यसको, फे पेट पाँजाहाज पनि हुन्छ, मरी टाउको है, थारी खुट्टा। यसको सही एन्सर मरी गा मानी आफा सुम्दा खुरेस याकुके खास थुथुङ याकुल सा मगसुम्दा, के त टाउको दुखेको औषधि चाहिँ किनेर खाएँ भन्ने हुन्छ।
धन्यवाद साथीहरू, आजको लागि यति नै थियो यो भिडियो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला साथीहरू, प्र्याक्टिसहरू आउँदा दिनहरूमा कन्टिन्यू गर्नेछु। सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गर्न पनि नभुल्नुहोला, अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्ते, बाय बाय।